दार्जिलिङ सदर चार समष्टि अन्तर्गत पर्ने आस्था समाज मेरियन रोड लोअर धोबी तलाव दार्जिलिङ नगरपालिका वार्ड नम्बर 16 र 17 का सदस्यहरूलाई आज समाजद्वारा सेनिटाइजर मास्क आदि वितरण गरियो। यसका साथै समाजका सदस्यहरूलाई कोरोना संक्रमण कालपछि जीवनलाई कसरी अघि बढाउने विषय बारे पनि सचेत गराउँदै पर्चाहरू पनि वितरण गरेको छ। दार्जिलिङ टिभी हेरेर बस्नुहुने सम्पूर्ण मानव मेरो नमस्कार र म आस्था समाजको सचिव परिषदले दुई शब्द गरेछु। विशेष गरेर आज 29 मईको दिन समाजद्वारा हामीले सम्पूर्ण गाउँमा एक नम्बर कुरो चाहिँ हामीले थर्मल स्क्रिनिङ गर्दैछौँ। सायद त्यो पहिलो समाज पनि हुनसक्छ र हामी हाम्रो समाजमा जम्मा 97 घरहरू छ र ती घरहरूमा गएर हामीले थर्मल स्क्यानिङ गरेर उहाँहरूलाई एउटा मेडिकल इन्टेन्सनको बारेमा जानकारी गराउने अथवा जसको अलिकति स्वास्थ्यहरू हुनसक्छ। अब अहिले यो एउटा पेन्डेमिक चलिरहेकोले अहिले नर्मल कतिजनालाई रुगा खोकी ज्वरो पनि हुन्छ, उहाँहरू पनि डराएर बसिरहनु भएको छ। जसले हाम्रो एउटा इन्टेन्सन चाहिँ उहाँहरूलाई मेडिकल इन्टेन्सन गराउनु मात्रै हो थर्मल स्क्यानिङ गरेर, त्यो गर्ने कार्यक्रम गर्दैछौँ। र सँगसँगै यो कार्यक्रम आज आयोजन गर्नु चाहिँ हाम्रो सभापति श्रीमान समन ढुङ्गाजीले एउटा ठुलो मद्दत पुऱ्याउनु भएको छ समाजलाई र उहाँले पर्सनल्ली मार्क्सहरू पनि यहाँ समाजलाई दिनुभएको छ र यहाँनिर 400 वटाभन्दा बेसी मार्क्स हामीसँग रहेको छ र यो मार्क्स पनि हामी प्रत्येक सदस्यको घरको परिवारलाई पनि हामीले इन्डिभिजुअल रूपमा यो मार्क्स पनि वितरण गर्दछौँ र प्रत्येक घरमा एक एकवटा सेनिटाइजर पनि दिने कार्यक्रम गर्दैछौँ। र हाम्रो यो इन्टेन्सन चाहिँ के छ भनेदेखि, अब अहिले मानिसहरू यो पेन्डेमिकमा बेसी मात्रामा डराइरहेको छ, आतङ्कित बनिरहेको छ, भने त सबैले यो डर त लाग्ने नै कुरा हो। तर यो कुरा चाहिँ बेसी डराउनुभन्दा पनि हामीले अब आफ्नो सुरक्षा कसरी गर्न सक्छौँ र कसरी बाँच्न सक्छौँ भन्नेपट्टि बेसी हामीले यसलाई जोगिनु, यसबाट जोगिनु चाहिँ हामीले इम्पोर्टेन्ट लाग्छ मलाई। र हामीले गर्नुपर्ने जस्तो कार्यहरू छ, हातहरू बारम्बार धुने, बाहिरबाट आएर आउँदाखेरि लुगाहरू बाहिर खोलेर यसलाई सेनिटाइज गर्नुपर्ने, घरको प्रत्येक चिजहरू सेनिटाइज गर्नुपर्ने कुराहरू जुन चाहिँ छ त्यो हामीले यो प्याम्पलेट बनाएको छौँ। त्यो पनि हामीले त्यसमा डिटेलमा म भन्न चाहदिनँ र के गर्ने के नगर्ने कुरो भन्ने कुरा पनि हामीले एउटा प्याम्पलेट बनाएर त्यसमा डिटेलमा लेखेर चाहिँ हामीले सदस्यहरूलाई चाहिँ एउटा जागरुक गर्ने कार्यक्रम गरिरहेको छौँ। र हुन त हामीले अब गाउँमा सेनिटाइजेसनको कार्यक्रमहरू धेरै अघिदेखि नै गर्दै आइरहेको छौँ, तर यसरी अब यो मास्कहरू वितरण सेनिटाइजर वितरण गर्ने काम चाहिँ हामीले आज गर्दैछौँ। अब अहिले त लकडाउन चलिरहेको छ, तर लकडाउनमा सबैले आफ्नो नियमहरू पालन गरि नै रहेको छ। विशेष गरेर अब हाम्रो गाउँघरतिर अब बाहिरबाट कतिजना सदस्यहरू पनि आउने काम हुँदैछ र उहाँहरूलाई एउटा जिटिएको गाइडलाइन अनुसार चाहिँ अब होम क्वारेन्टाइन हो कि छुट्टी छैन क्वारेन्टाइन हो कि उहाँहरूलाई लेखेर पठाउनु हुँदैछ र उहाँहरू जो पनि आएर क्वारेन्टाइनमा बस्नुभएको छ उहाँलाई चाहिँ एउटा सोसियल डिस्टेन्स मात्रै हो, एउटा सोसियल डिस्क्रिमिनेसन चाहिँ नगर्नु कसैले पनि है। उहाँहरूको घरमा परिवारमा त्यस्तो के परेको छ अथवा उहाँहरू क्वारेन्टाइनमा हुनुहुन्छ भने हामी सबै समाजका सदस्यहरूको कर्तव्य हुन्छ कि उहाँहरू कसरी हुन्छ सहयोग पुऱ्याउने कार्य गरौँ। र हामीले विशेष यो प्याम्पलेटमा लेखेको कुराहरू मध्येमा चाहिँ अब लकडाउनमा त हामीलाई मोटामोटी सबै कुरा थाहा भएको कुरा छ। हामीले अब एउटा घरिघरि बजारहरू नजाने, अब त्यो कतिवटा कुराहरू न भिडभाड नगर्नु, अब यो भिडभाडको कार्यक्रमहरू जस्तो बिहा बटुलहरू भयो, मरपरको कार्यक्रमहरू, यस्तो सभाहरू कतिवटा नगर्ने भनेको कुराहरू थाहै छ। तर लकडाउन यदि खोलिएको खण्डमा पनि के चाहिँ नगर्ने भन्ने कुरामा पनि हामीलाई बुझ्नु मलाई मतलब भन्नु मन लाग्यो। र त्यसमा चाहिँ विशेष गरेर 81 अब घुम्ने योजनाहरू नबनाउने यो कुराहरू लिएको छौँ हामीले र
घरदेखि बाहिर कसै गएर कतै पनि भिडभाड इलाकामा भेला नहुने, अनि पार्टी क्लबतिर बारहरूमा नजाने, अनि पब्लिक स्थानहरूमा विशेष गरेर सरसफाइ गर्ने, घरमा ठुलो पार्टीहरू गर्नु भएन अहिले, यस्तै यस्तो कुराहरू हामीले लेखेको छौँ र यो पाम्प्लेटबाट पनि हामीले हाम्रो समाजका सदस्यलाई जनाउने कार्यक्रम गर्यौँ।